कार्ड लिने एकदम रेडी छौँ कार्डको नाम 4 फ्लेभर अफ लाइभ हो तर आफ्नो नेक्स्ट क्लिक गर्नु न त यसमा ल यो चाहिँ पिक्चर है अब हामी अब यो स्प्लिट्सभिल बलिङ एलीको चाहिँ अब आर्केड गेमहरू ट्राई गर्न गइरहेछौँ है फन हुन्छ अब सरै हुँदैछ बक्सिङ है त सुरुमा केटीले हान्छ त्यही भएर अनिल अनिल अनुसार पछाडि There we go. Nice, है almost 795 दिनु दिएन त्यसमा 364 अम्बो फम्बा है Everybody was kung fu fighting. ल 185 बासुहरूको पालो है ल there we go 400 500 600 770 781 अब यहाँ ग्रीष्मा र अनुसारको कम्पिटिसन हो है कसले के ल्याउने भनेर है है ग्रीष्माको बाली है भएन नि ल ल ल ल ल समात्यो तेरीका यार दुईजना अब बाइक राइडर भइसक्यो है ओ नेपाल पनि रहेछ है यहाँ नेपाल एउटा फेस दुईजनाको फेस चिज भइरहेछ त पर्यटन चिज भइरहेछ यता सुरु है त दुईजनाको रहेछ है त ल हाम्रो गाइजहरु Anil Acharya here, Asudai over here. Woo. Last second, huh? Hi, so यो चाहिँ हाम्रो च्यालेन्ज हुँदैछ बास्केटबल
Action, guys, action. 1, 2, 3, go. Spin the wheel. How was it real वाला? 100 भयो नि हुन्छ 60 not bad popcorn bonus ल है बासु सर्क्यो है मैले सुरुमै त्यही गरेँ यसलाई हाने त के अनुसारको Oh yeah. Ooh, nice. Nice one. भर्खर चाहिँ हामीले बलिङ गरेर सक्यौँ होइन बासु र म फर्स्ट रेसमा सेकेन्ड अनुसा चाहिँ फर्स्ट भयो म सेकेन्ड बासु थर्ड रेसमा फर्स्ट तर नम्बर चाहिँ अलमोस्ट इक्वल नै थियो जस्ट होइन अनुसाको पनि एकदम बढी थियो हाम्रो चाहिँ कम थियो